असाध्यै सिन्सियर भएर लागेको छु। तपाईँहरू पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ, अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्लिरबिल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुहोस् त, यत्रो वर्षसम्म अब यो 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 मैले भने मसँग त एकदमै शब्द छैन कि भाइहरू, मेरो हातमा हुन्छ भने त म त एक हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु क्या। म कुनै तपाईँहरूलाई रोकेर या यो दाहिने माया गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन विश्वास गर्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई चाहिने एकदमै देखिने गरी मैले भने नि सम्भावना अहिले गरिरहेको छु। यो क्वारेन्टाइनकै बिचमा पनि यदि मन्त्री जाँदाखेरि क्वारेन्टाइन बस्नु नपर्ने हो भने जाने कि भनेर पनि सरसल्लाह गरिरहेको छु। मैले कोरिया गएरै अब चाहिँ श्रम मन्त्रीसँग एकपल्ट फोनमा कुरा गरेपछि अब यो यो केही न केही उपाय। र अर्को कुरा, अघि सोडारी भाइले भन्नुभयो यो मौसमी कामदारको चाहिँ जुन कुरा निस्केको छ, हेर्नुहोस् तपाईँहरूको कारणले गर्दा, इपिएसमा पास भएर बसेका भाइ बहिनीहरूको कारणले गर्दा सायद मेरो जागिर जाने अवस्थाको पावरको दबाब आउँदा नि मैले खोलेको छैन। त्यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। तपाईँहरूले मिहिनेत गरेर मलाई यति दबाब थियो कि यो सिजनल वर्कर्स चाहिँ छिटो खोल्नु पऱ्यो, मैले भने खोल्ने, ओके, नखोल्ने मैले भनेको छैन। सँगसँगै यो सिजनल वर्कर जाँदाखेरि यो इपिएस पास गरेर बसेका भाइ बहिनीहरू, वर्षौँ भनौँ एउटा सुन्दर सपना सजाएर बस्नुभएका भाइ बहिनीहरूलाई कुठाराघात हुन्छ कि, ठुलो आत्माघाती हुन्छ कि भनेर हिजो मात्रै पनि मलाई फोन आएको थियो। अब अहिले समस्या विडम्बना होइन, मिडियाका साथीहरू पनि हुनुहुन्छ, अब केही केही मान्छेहरू अब सेटिङमा गइसकेका छन्,